हेलो एन्ड नमस्ते वेलकम टु माई स्याङ इन्फोटेक च्यानल र आजको यस भिडियोमा ग्लोबल आइएमई इन्टरनेट ब्याङ्किङ सर्भिसको नेटबाट कसरी डाउनलोड गर्ने र डाउनलोड गरिसकेपछि यो फर्मलाई कसरी भर्ने र फर्म भरिसकेपछि उताबाट युजर नेम र पासवर्ड पठाइदिएको हुन्छ सो त्यसको एक्टिभेट कसरी गर्ने लगायतका कुराहरू यस भिडियोमा गर्ने नै छु। सो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त। ग्लोबल आइएमई को इन्टरनेट ब्याङ्किङको लागि यो फर्म बुझाउनु पर्ने हुन्छ। यो फर्म चाहिँ तपाईहरूले ब्याङ्कमा गएर माग्नु पर्ने हुन्छ र इन केस तपाईहरूलाई नेटबाट यो डाउनलोड गर्न मन छ भने क्रोम अथवा सफारीमा गएर ग्लोबल आइएमई इन्टरनेट ब्याङ्किङ रेजिस्ट्रेसन फर्म भनेर टाइप गर्नुपर्ने हुन्छ अनि ग्लोबल अनलाइन ब्याङ्किङलाई टच गर्नुहोस् अनि स्क्रोल डाउन गर्नुहोस् अनि क्लिक हियर टु डाउनलोड द एप्लिकेसन फर्म फर ग्लोबल अनलाइन ब्याङ्किङमा टच गर्नुहोस्। सो यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। सो यो फर्म भर्ने तरिका पनि एकदम सजिलो छ। त्यहाँ माथि तपाईँले ब्रान्च देख्न सक्नुहुन्छ, शाखा। सो त्यो शाखामा तपाईँको ग्लोबल आइएमई को शाखाको नाम लेख्नुहोस् अनि त्यसपछि एप्लिकेन्टको नाममा तपाईँको आफ्नो नाम अनि डेट अफ बर्थ अनि एड्रेस, त्यसै गरी इमेल एड्रेस। अनि इमेल एड्रेस लेख्दा चाहिँ एकदम ध्यान दिएर लेख्नु होला। तपाईँको ग्लोबल आइएमई ब्याङ्कले युजर नेम र पासवर्ड चाहिँ इमेल एड्रेसमा पठाउने भएको हुनाले एकदम ध्यान दिएर लेख्नु होला। अनि त्यसपछि टेलिफोन नम्बर पनि लेख्नुहोस् अनि त्यहाँबाट एकाउन्ट नम्बर अनि एकाउन्ट टाइप लेख्नुहोस् अनि एकाउन्ट टाइपमा चाहिँ सेभिङ लेख्दा हुन्छ। सो त्यसै गरी खाता नम्बर र खाताको नाम लेखेको छ। सो यसमा चाहिँ यदि अन्य खाताहरू भएमा लेख्नुपर्ने हुन्छ, त्यो पनि तपाईँको आफ्नै नामबाट हुनुपर्ने। सो यहाँ चाहिँ तपाईँको भए पनि नलेख्दा पनि हुन्छ। अनि त्यसपछि इन्टरनेट ब्याङ्किङको सुविधाहरूमा टिक लगाइदिनुहोस्। एकाउन्ट इन्फर्मेसन, फन्ड ट्रान्सफर, बिल पेमेन्ट अनि फन्ड ट्रान्सफर एन्ड बिल पेमेन्ट जस्तो लगायतमा टिक लगाइदिनुहोस्। अनि यो चाहिँ भर्नु पर्दैन, यो चाहिँ ब्याङ्कको कर्मचारीले लेख्ने चिज हो। सो अनि अर्को पेजमा चाहिँ यो टर्म्स एन्ड कन्डिसन छ। सो त्यो राम्रोसँग पढेर अनि त्यहाँ तपाईँको सिग्नेचर र अनि मिति डेट लेख्नुहोस्। सो यति गर्नु भइसकेपछि ब्याङ्कमा बुझाइदिनुहोस् र 2-3 दिनभित्रमा तपाईँलाई तपाईँको जिमेल एकाउन्टमा युजर नेम र पासवर्ड पठाइदिन्छ। सो फाइनली ग्लोबल आइएमई ब्याङ्कले युजर नेम र पासवर्ड पठाइदिएको छ। सो यसलाई एक्टिभेट गरेर हेरौँ है त। सो गुगलमा गएर ग्लोबल आइएमई इन्टरनेट ब्याङ्किङ भनेर टाइप गर्नुहोस्। सो स्क्रिनमा देख्न सक्नुहुन्छ, लगइनमा टच गर्नुहोस्। सो अनि ब्याङ्कले दिएको युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्। सो लगइन गर्नु भइसकेपछि टर्म्स एन्ड कन्डिसनको पेज आउँछ। सो त्यो पेजलाई एक्सेप्ट गरिदिनुहोस् अनि त्यसपछि तपाईँलाई एक्टिभेसन कोड माग्छ। सो जुन ब्याङ्कले जिमेलमा पठाइदिएको छ हालेर एक्टिभेटमा टच गरिदिनुहोस् अनि त्यसपछि पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ। सो त्यो पुरानो पासवर्डमा ब्याङ्कले दिएको पासवर्ड हाल्नुहोस् अनि नयाँ पासवर्ड राख्नुहोस्। सो त्यो नयाँ पासवर्ड हाल्ने बेलामा चाहिँ एउटा डिजिट हुनुपर्ने र अर्को एउटा क्यारेक्टर जस्तो कि @ फुल स्टप जस्तो हाल्नुपर्ने हुन्छ। सो हाल्नु भइसकेपछि त्यो चेन्ज भन्नेमा अप्सनमा टच गरिदिनुहोस् र फेरि युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्। सो लगइन गर्नु भइसकेपछि ट्रान्ज्याक्सन पासवर्ड हाल्नुहोस् र ट्रान्ज्याक्सन पासवर्ड हाल्नु भइसकेपछि सबमिटमा टच गरिदिनुहोस्। सो एकाउन्ट रेडी भएर आइसकेको छ, तपाईहरूले देख्न सक्नुहुन्छ। सो यसै बीच एउटा नोटिफिकेसन आएको छ, अनलाइन ब्याङ्किङ एकाउन्टमा फन्ड ट्रान्सफर गर्न चाहनुहुन्छ त भनेर सोधिएको छ। सो त्यसमा यसमा टच गरिदिनुहोस्। सो फेरि युजर नेम र पासवर्ड हालेर लगइन गर्नुहोस्। सो फाइनली मेरो यो इन्टरनेट ब्याङ्किङको एकाउन्ट सबै रेडी भएर आइसकेको छ। सो यस इन्टरनेट ब्याङ्किङको मार्फत हामीले घरमै बसेर एकाउन्टको स्टेटमेन्ट, फन्ड ट्रान्सफर, बत्ती पानीको पेमेन्टहरू र फिक्स्ड डिपोजिट जस्तो कामहरू गर्न सक्छौँ। सो विच इज भेरी मच कन्भिनियन्ट। सो भिडियो यति नै हो। कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो? मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। बाँकी अर्को नयाँ भिडियोमा भेट्ने नै छु। धन्यवाद।